Namaste. Welcome to the show Season TV Presents Education and Beauty. And I'm your host Sabita Khadgi. So this is as per the new new guest ka saath upasthit bhai sakeka nai chhau. Season media le aayojana gareko Mr. College Handsome Nepal 2018 ko first runner up aaja hami sanga hununcha. He is none other than Mr. Sudarshan Shrestha. Aunus wahale swagat garau. Hello Sudarshan ji, welcome to the show. Thank you so much. Sanchay hununcha? Aaja ekdamai sanchay tapai. अझैले आफूले आफूलाई इन्ट्रोडक्सन दिँदा कसरी दिनुहुन्छ हाम्रो भ्युअर्सहरूलाई? हेलो, मेरो नाम चाहिँ सुदर्शन श्रेष्ठ. म चाहिँ कलेज नेपाल 2018 सिजन वानको फर्स्ट रनर. मेरो होम टाउन चाहिँ पाल्पा. करेन्टली आइएम लिभिङ एट भुवनेश्वर. एन्ड टकिङ अबाउट माई एजुकेसन, आइ एम अ सिए स्टुडेन्ट. फर्स्ट अफ अल कङ्ग्रेचुलेसन भन्न चाहन्छु फर्स्ट रनर अप हुनुभएको. थ्याङ्क यू सो मच. अहिले कस्तो फिल गर्दै हुनुहुन्छ? अहिले चाहिँ फर्स्ट टाइम यसो रुममा बसेर इन्टरभ्यू दिनु पर्दाखेरि एकदमै एक्साइटेड छु. मिस्टर कलेज ह्यान्डसम नेपाल चाहिँ कसरी थाहा पाउनुभयो? कलेज नेपालको बारेमा भन्नुभयो चाहिँ इन्ट्रेस्टिङै छ होइन. स्टोरी चाहिँ अब फर्स्ट सिजन रहेछ यसको. अनि तपाईँको सबभन्दा पहिला त मेरो एकजना भाइ छ अनमोल प्रधान भन्ने, ऊ पनि कम्पिटिसनमा आएको थिएन. उसले नै अब एउटा पेपरमा चाहिँ थाहा पाएको रहेछ कलेज भने. उसले चाहिँ दाइ एउटा कम्पिटिसन छ, तपाईँ जानुहुन्छ र भनेको थियो उसले मलाई. म चाहिँ भ्याउँदैन भाइ, तिमी चाहिँ जाऊ भनेको थिएँ मैले होइन. त्यही पनि म तिम्रो लागि चाहिँ म फर्म फिलअप गर्ने तता गर्न गइदिन्छु भनेको थिएँ. अनि जस्ट द डे बिफोर अडिसन चाहिँ हामी आएको थियौँ होइन, यहाँ आएर चाहिँ बुझेको थियौँ. अनि भाइको फर्म फिलअप गरेको थियो क्या. त्यतिखेरसम्म नै म अनस्योर नै थिएँ. अनि भोलिपल्ट अब यहाँ मोहन दाहरूले चाहिँ तपाईँले नै इन्ट्रेस्ट हुनुहुन्छ भने यसो विचार गर्नु भन्नुभएको थियो. अनि हुन्छ भनेको थिएँ गएर. अनि त्यसो भोलिपल्ट अडिसनको लागि आएको थिएँ भाइको लागि. अनि बस्दा मलाई नि खोइ अब कहाँबाट, अब पहिलेदेखि प्यासन थियो नि त मोडलिङमा. हुन्छ एक्चुली चाहिँ ट्राई गरिन्छु, लेट्स गिभ अ ट्राई भनेर चाहिँ फर्म फिलअप गर्थेँ. अनि द रेस्ट इज हिस्ट्री अहिले. अनि के चाइल्डहुडदेखि नै सोच्थ्यो हजुरको मोडलिङ फिल्ममा जाने भनेर? चाइल्डहुडदेखि चाहिँ नहुनु भयो. चाइल्डहुडदेखि अब अलिकति ब्याकग्राउन्ड त्यति स्ट्रङ थिएन, त्यही भएर यताउता मुभीहरू हेर्ने त्यस्तो केही पनि थिएन होइन. तर बिस्तारै अब टाइम पास हुँदै गइसकेपछि होइन, अनि आफूले चाहिँ अरू केही नभए पनि एक न एक्चुली चाहिँ होइन मोडलिङमा चाहिँ जान्छु, एउटा प्यासन चाहिँ थियो एक्चुली मोडलिङमा जान्छु. र भयो केही भयो भने भइहाल्यो होइन, प्रोफेसन सँगसँगै यसलाई नै साइडमा लिएर जान्छु भन्ने चाहिँ सोच नै थियो मेरो. यसमा घर परिवारको सपोर्ट कस्तो थियो हजुरको? सपोर्ट त एकदमै म्यासिभ भनौँ न. उहाँको सपोर्ट पनि अब यहाँ म यहाँ बस्दै बस्दैन त्यहाँ. सपोर्ट त एकदमै थियो. अब उहाँहरूले अब छिमेकीहरूले पनि भनिरहेको थियो तपाईँको छोरालाई त हिरो बनाउनु, हिरो बनाउनु भने मोडल गर्नु भनेर छिमेकीहरूले पहिलेदेखि जिस्काउनुहुन्थ्यो होइन. अनि त्यसपछि अनि मैले फर्स्ट टाइम यहाँ अडिसनमा दिइसकेपछि कल गर्दा चाहिँ ड्याडी यस्तो यस्तो हो भनेर मम ड्याडीलाई कल गर्दा चाहिँ एकदमै खुसी हुनुभएको थियो. मैले चाहिँ भनेको थिएँ अब विनर भयो भने चाहिँ म्युजिक भिडियो आउन सक्छ, मुभीतिर पनि जान सकिन्छ भनेर मैले भनेको थिएँ. यति सुन्दा साथ छ ए ल छोरो हिरोउने भएछ भनेर एकदमै खुसी हुनुभएको थियो. त्यही भएर सपोर्ट त एकदम म्यासिभ थियो. अडिसन राउन्ड कस्तो थियो हजुरको? अडिसन राउन्ड एज अलरेडी सेड होइन, अब खास त भाइकै अडिसनमा आएको थिएँ म होइन. अनि त्यसपछि अब बस्दा होइन त्यहाँको इन्भाइरोमेन्टमा त्यो एकदम ऊ थियो क्या, क्यास थियो अलिकति, सबैजनाको एकदम छलफल थियो भनौँ न. त्यसपछि म नि हुन्छ फर्म फिलअप गरिदिन्छु, एकचोटि ट्राई दिन्छु होइन. एउटा एक्सपिरियन्स त हो नि, अब सिलेक्ट भयो भइहाल्यो होइन भने अब नेक्स्ट स्टोडीको लागि चाहिँ अलिकति एक्सपिरियन्स हुन्छ होइन, केही सिक्छु भनेर चाहिँ अडिसन दिएको थिएँ. अनि अडिसन दिएँ, फर्म भरेँ अनि अडिसनमा बोलाउनु भयो. अडिसन दिएँ अनि राम्रै भयो अडिसन. त्यसपछि फर्दर दिएको लागि, फर्दर अब उसको लागि पनि प्रिपेयर नै थिएँ भनौँ न. अब हजुरको जर्नी चाहिँ कस्तो रह्यो ट्रेनिङमा? बेस्ट पार्ट भनेकै यो कलेज सेन्टर मलाई जर्नी लाग्छ क्या. तपाईँको टाइटल विनिङ मुमेन्ट भन्दा नि यो जुन एउटा जर्नी थियो नि 25 डेजको, त्यो नै जर्नी सबभन्दा इम्पोर्टेन्ट लाग्छ. एकदम रमाइलो थियो क्या त्यो जर्नी चाहिँ. एभ्रिडे आउनुपर्ने होइन, आउने नयाँ नयाँ साथीहरू थियो. कलेज हेर्छ नेपालको केटाहरूको मात्रै छुट्टै भएको भए त तपाईँको बोरिङ नै हुन्थ्यो जस्तो लाग्छ होइन. तर केटीहरू मिस्टिङ कलेज पनि सँगसँगै थियो होइन. त्यसपछि सँगै ग्रुमिङ क्लास हुन्थ्यो. अनि सँगै ग्रुमिङ क्लास हुँदाखेरि दिनदिनै आउँदा अब एकै ठाउँमा कोलाबोरेसन भएर गर्दाखेरि चाहिँ जुम्बा क्लास र्याम पार्क अब उनीहरूको हेर्दा आफ्नो गर्दा एकदमै रमाइलो थियो. जर्नी चाहिँ एउटा चाहिँ भनौँ न लाइफको एउटा छुट्टै एउटा इम्पोर्टेन्ट च्याप्टर जस्तै भयो क्या. त्यति राम्रो थियो क्या जर्नी चाहिँ, एकदम ब्युटिफुल मेमोरी छ. यो जर्नीमा सबभन्दा मेमोरेबल पल के थियो हजुरको? दिनदिनै एकदमै रमाइलो रमाइलो पारहरू थियो होइन. दिनदिनै रमाइलो लाग्थ्यो क्या. आउनु नै अब गइसकेपछि, यहाँबाट गइसकेपछि तपाईँको ल भोलि फेरि यस्तो छ है भनेपछि छुट्टै रमाइलो लाग्थ्यो क्या. त्यही पनि अब एउटा मुमेन्टको बारे भन्नु पर्दा चाहिँ हामी टिस्टुङ पालुङ जाँदाखेरि चाहिँ एकदमै रमाइलो भयो होइन. फोटोसुट र भिडियो सुटलाई हामी टिस्टिङ पालुङ जानुपर्ने थियो. अनि त्यसपछि 2 दिनको थियो होइन, जाने एक दिन अनि फोटोसुट र भिडियो गरेर फर्कने एक दिन. त्यो एकदमै रमाइलो थियो. अब जाँदाखेरि अब बसमा नि रमाइलो होइन, भिडियो सुट र फोटोसुटको एक्साइटमेन्ट, द पोर्टफोलियो भन्छ भन्दाखेरि एउटा छुट्टै एनर्जिज हुनुहुन्थ्यो नि ल मेरो नि एउटा पोर्टफोलियो भन्छ भन्ने, एकदमै रमाइलो थियो. टिस्टुङ पालुङको हाम्रो जर्नी चाहिँ एकदमै मोस्ट मेमोरेबल भनौँ न यो जर्नी हुँदै. कतिजना पार्टिसिपेन्ट्सहरू हुनुहुन्थ्यो अडिसनमा? चाहिँ अराउन्ड 20 सिलेक्ट हुनुभएको थियो होइन.
अनि त्यसपछि अब रेगुलरली ग्रुमिङ क्लासमा आउनु पर्ने चाहिँ कतिजना आउनुभयो कतिजना आउनुभयो भने यस्तै आउने जाने भइरहेको थियो. लास्टमा चाहिँ टप 14 चाहिँ फाइनल हुनुभएको थियो. हजुर म पनि लकिली भनौँ न. तपाईँको विचारमा कम्पिटिसन कस्तो थियो? कम्पिटिसन है फ्रेङ्कली भन्नुभयो चाहिँ म आएर त्यो ग्रुमिङ क्लासहरू भइराख्दा चाहिँ तपाईँलाई मलाई सुरुमा अब आफै जित्छु जस्तो लागेको थिएन. विनर चाहिँ त्यति टफ लागेको थिएन है फ्रेङ्कली भनेर चाहिँ. तर लास्टमा अब फर्स्ट राउन्ड भयो होइन लास्टमा चाहिँ अनि कम्पिटिसन टफ नै रहेछ जस्तो लाग्यो है. किनभने अब जित्न सकेन नि त. मैले लाइटली लिएँ जस्तो लाग्यो त्यसरी कम्पिटिसनलाई. ट्रेनिङभन्दा अगाडिको सुदर्शन र अहिलेको सुदर्शनमा के चेन्ज पाउनु भयो? ट्रेनिङभन्दा अगाडिको सुदर्शन र त्यसपछि सुदर्शन भन्नुपर्ने चाहिँ आई वाज गुड एट द बिगिनिङ होइन, बट आई गट बेटर विथ इच पासिङ डे. सुरुमा आउँदा चाहिँ अब म तपाईँको यतिकै पर्सनालिटी अब सबै कुरा ध्यान चाहिँ दिन्थेँ म होइन, पर्सनालिटी यताउता आफ्नो बारेमा. तर निकै नै अब यहाँ आएपछि पर्सनालिटी डेभलपमेन्ट अनि आफूलाई कन्फिडेन्स अझै बढ्यो क्या. कन्फिडेन्स हुँदैन अब भएन पहिला, तर यहाँ आइसकेपछि नयाँ ठाउँ नयाँ इन्भाइरोमेन्ट नयाँ प्लेटफर्म अनि त्यसपछि नयाँ स्टेजमा गएर आफूले एक्सप्लोर गर्न पाउँदा भिज्न पाउँदा चाहिँ एकदमै ठुलो चेन्ज आयो. पहिलाभन्दा निकै नै अब अझै बढी कन्फिडेन्ट होइन, अझै बढी एनर्जेटिक, अझै बढी प्यासनेट र डेडिकेटेड भयो पछि चाहिँ म. तपाईँको विचारमा ब्युटी फेजन लाइफमा के कस्तो चेन्ज ल्याउँछ जस्तो छ? ब्युटी फेजन लाइफमा एकदमै ठुलो चेन्ज ल्याउँछ होइन. तपाईँलाई अब यहाँ आइसकेपछि ब्युटी फेजनमा तपाईँ पार्टिसिपेन्ट भइसकेपछि तपाईँलाई एक्चुअल आफूले कसरी राम्रोसँग अझै बढी प्रेजेन्ट रिप्रेजेन्ट गर्ने भन्ने तपाईँ आइडिया हुन्छ क्या. अब अगाडि नै थाहा हुनसक्छ मान्छेले आफूले आफूलाई कसरी केयर गर्ने भन्ने कुरा. त्यही पनि यहाँ आइसकेपछि तपाईँको अब अझै बढी मान्छेहरू अगाडि कसरी रिप्रेजेन्ट हुने, आफूले आफ्नो पर्सनालिटीलाई अझै बेटर कसरी बनाउने, अनि प्लस तपाईँको पब्लिक स्पिकिङ स्टेजहरूमा गइसकेपछि तपाईँको अझै बढी कन्फिडेन्ट डेभलप हुन्छ. यस्तो धेरै कुराहरू चेन्ज ल्याउँछ ब्युटी पेजन चाहिँ. कन्फिडेन्ट कतिको बिल्डअप भएको छ हजुरको अफ्टर द पेजेन्ट? म अगाडि आउँदा नि म त्यस्तो कन्फिडेन्स त्यो नभएको छैन होइन. म चाहिँ अब अगाडि नै अलिक अलिकति कन्फिडेन्ट अन्त सुस्त नभएको त्यस्तो साइलेन्सरको मान्छे होइन म. त्यही पनि यहाँ आइसकेपछि नयाँ इन्भाइरोमेन्टमा नयाँ प्लेटफर्ममा नयाँ स्टेजमा नयाँ धेरै मासहरू गरी अझै आफूले एक्सप्लोर गर्न पाउँदा चाहिँ पहिलाभन्दा त निकै नै कन्फिडेन्ट अझै बढी कन्फिडेन्ट फिल गर्छु आफूले. ब्युटी फेसनमा ट्यालेन्ट राउन्ड पनि हुन्छ, यसमा चाहिँ हजुरले के ट्यालेन्ट देखाउनु भएको थियो? ट्यालेन्ट ग्राउन्डमा चाहिँ मसँग एउटा पर्टिकुलर त्यो सिङ्गिङ डान्सिङ अब भन्ने चाहिँ मसँग पर्टिकुलर त्यो मलाई त्यति ऊ पनि छैन होइन. तर गाउन नि आउँछ अलिअलि, नाच्न नि आउँछ होइन, तर पर्टिकुलर चाहिँ थिएन. अनि ट्यालेन्ट ग्राउन्डमा चाहिँ पहिला डान्स गर्छु भनेर जस्तो लागेको थियो. अनि एक दुई दिन ट्रेनिङ गरेँ तर पछि अब भएन. लास्टमा ट्यालेन्ट ग्राउन्ड दिन चाहिँ म गाएको थिएँ. गाउनु भएको थियो हजुर. ओके, यसमा रेस्पोन्स कस्तो आएको थियो हजुरको? रेस्पोन्स अब हल्का खुगिन लागिरहेको थियो होइन, अब गाउन लाग्यो अब हल्का खुगिन लागिरहेको थियो क्या. अनि चार मिनटको तिन चार मिनटको गीत बिचबिचलाई खोक्दै गाउँदै गराएको थिएँ. अनि अगाडि भनेको थिएँ मैले कभरअप चाहिँ गराएको थिएँ, मलाई हल्का सन्चन छैन जस्तो भयो भने अब स्वीकार दिनुहोला भनेर अलिअलि कभर गरेको थिएँ. जस राम्रै भएको थियो भनौँ न, रेस्पोन्स ठिकै आएको थियो, ठिकै राम्रै गायो भनेको थियो. अब त्यस्तो वाउ त होइन, त्यही पनि इट वाज ओके यस्तै खालको पर्फर्मेन्स थियो. ओके, यो ब्युटी फेसनमा चाहिँ कोबाट इन्सपायर हुनु भएर जानुभयो? त्यस्तो इन्सपिरेसन भन्ने चाहिँ मेरो अहिलेसम्म छैन होइन त्यो ब्युटी फेसनमा. किनभने अब भनौँ न सानैदेखि मलाई त्यस्तो थिएन. पछि जो अब टाइम पास हुँदै गइसकेपछि अब मोडलिङमा प्यासन थियो मेरो, त्यसैले आफू एकचोटि मोडलिङमा ट्राई गर्छु भन्ने थियो. त्यसैले कुनै एउटा पर्टिकुलर पर्सन चाहिँ इन्सपिरेसन भन्ने छैन, यतिकै मलाई प्यासन थियो त्यही भएर म यहाँ आएको. त्यस्तो पर्टिकुलर इन्सपिरेसन भन्ने कोही नै छैन. तपाईँले फर्स्ट रनर अपको टाइटल जित्नु भएको थियो होइन, हजुरलाई चाहिँ कहिले पनि लागेन विनर हुनुपर्ने जस्तो फिलिङ्स कहिले पनि आएन? अनेस्टली स्पिकिङ है, मैले चाहिँ जसले नि अब मैले बेस्ट दिएको छु मैले जित्न पर्ने भनेर जसले नि भन्छ, तर मैले चाहिँ अरू कम्पिटिटर हेर्दा चाहिँ यताउता ग्रुमिङ क्लासहरूमा अरू सबैलाई हेर्दा चाहिँ आफूले त अब विन फर्स्ट रनर भएन म त जित्छु जस्तो लागेको थियो, म नै विनै हुन्छु जस्तो लागेको थिएन. तर अब राइट नाउ आइ एम स्ट्यान्डिङ हियर एज अ फर्स्ट रनर अप इन फ्रन्ट अफ यु एन्ड द्याट्स द रियालिटी. फिनालेको मुमेन्ट्सहरू कस्तो थियो? फिनालेको मुमेन्ट भन्नुपर्ने चाहिँ अब फर्स्ट टाइम होइन मोडलिङमा ऱ्याम्प वाक गरेँ भनेको यहीँ आएर एक्सपिरियन्स चाहिँ एकदमै राम्रो थियो. अब अलमोस्ट थाउजन्डको मार्क्समा हुनुहुन्थ्यो त्यहाँ अडियन्सहरू होइन. त्यो राष्ट्रिय नाच गरेर गएर तपाईँ एउटा अगाडि स्टेजमा त्यत्रोजना अगाडि ऱ्याम्प वाक गरेर चाहिँ एउटा एक्सपिरियन्स एकदमै रमाइलो थियो. अगाडि नै स्टेजमा गएर पर्फर्म गरेको हुनाले मलाई त्यस्तो नर्भसनेस यस्तो त भएन. तर एकचोटि त्यहाँ गइसकेपछि चाहिँ आज चाहिँ केही गर्छु जसरी हुन्छ होइन, सबैको मन जित्छु आज जितेर जान्छु भन्ने एउटा फिल थियो, एउटा कन्फिडेन्स थियो, त्यही थियो राम्रो थियो भनौँ न फिनालेको मुमेन्ट. अहिले चाहिँ के गर्दै हुनुहुन्छ? अहिले चाहिँ म सिए आम सिए स्टुडेन्ट चाहिँ अलरेडी सेड होइन, अहिले चाहिँ म सिएकै क्लासहरू गइरहेको छु. अब फर्दर प्लानिङहरू के छ हजुरले, के गर्ने सोच राख्नु भएको छ? अब चाहिँ म यही सिएलाई नै कन्टिन्युटी दिन्छु. सिए सँगसँगै अझै कुनै अपर्च्युनिटी केही आयो भने त्यस्तो केही राम्रो देख्यो भने मोडलिङमा नै
आफ्नो टाइम चाहिँ इन्भेस्ट गर्छु. सिए सँगसँगै मोडलिङलाई पनि लान्छु म. दुइटालाई कसरी टाइम म्यानेज गर्नुहुन्छ? अब एज एज आई अलरेडी सेड होइन, सिए भनेको मेरो प्रोफेसन हो, मोडलिङ भनेको मेरो प्यासन हो होइन. त्यसैले अब पहिलो प्रायोरिटी मेरो जहिले सिए नै हुन्छ. त्यही पनि अब यताउता गरेर जसरी हुन्छ म अलि दिनको अलिकति टाइम निकालेर भए पनि यो मोडलिङलाई पनि सँगसँगै लाने चाहिँ मेरो प्लान चाहिँ छ. अब फ्युचरमा मिस्टर नेपालमा जाने सोच राख्नु भएको छ कि नै? करेन्टली आम 23 होइन, म चाहिँ 25 चाहिँ मिस्टर नेपालमा जाने सोच चाहिँ छ. धेरैजनाले जाँदा हुन्छ राम्रो छ भने भन्नुभएको छ, तिमी यसो ट्राई गर्दा हुन्छ भने भन्नुभएको छ. त्यसैले 25 भइसकेपछि हल्का आफूले अझै बढी प्रिपेयर गरिसकेपछि होइन, अझै एक दुइटा ब्युटी प्रेजेन्टमा पार्टिसिपेट भइसकेपछि अझै राम्रो भएर अझै फुल्ली प्रिपेयर भएर चाहिँ मलाई एकचोटि चाहिँ मिस्टर नेपालमा जानु चाहिँ मन छ. एज वी नो होइन, मिस नेपालकोलाई चाहिँ अब हाम्रो धेरै नै अब प्लेटफर्महरू छ होइन, लेडिजहरूको लागि धेरै नै फेसनहरू भइरहेको छ. त्यस्तै गरी मेलहरूको लागि चाहिँ म त्यति देख्दिनँ कि मिस्टर नेपाल त्यति ऊ भएको जस्तो लाग्दैन मलाई. यसमा के भन्नु छ हजुरलाई? हजुर, तपाईँले एकदमै सही कुरा गर्नुभयो होइन. तपाईँको अब के छ भन्दाखेरि अब अहिले पनि अहिले चाहिँ के छ भन्दाखेरि तपाईँको यो हाम्रै सिजन मिडियाले पनि मिस्टिन कलेज अब सिजन 9 होला सायद होइन, सिजन 9 चाहिँ तपाईँको अब आउन आँटिसकेको छ. तर कलेज छ नेपालको चाहिँ अब दिस इज द सेकेन्ड सिजन के, हामी फर्स्ट सिजन थियौँ. यसबाट के देखिन्छ भन्दाखेरि मेल ब्युटी पेजेन्ट चाहिँ फिमेल ब्युटी पेजेन्टभन्दा निकै नै पछाडि छ के करेन्टली. र यसमा चाहिँ म तपाईँलाई के नै भन्न चाहन्छु भने अब कतिपय हामी यही फिल्डमा लागेकोलाई पनि मेल ब्युटी पेजेन्टबाट केही थाहा नै छैन क्या. बिस्तारै ग्रो हुँदैछ, बिस्तारै अब मेल ब्युटी पेजेन्टले रिकग्निसन पाउँछ, तर कहिले पाउँछ त्यो चाहिँ थाहा छैन होइन. तर साँच्ची भन्नुपर्दा अब करेन्ट सिचुएसनमा चाहिँ मिस नेपाल जतिको रिकग्निसन मिस्टर नेपालको छैन. त्यही पनि अब यही अब सिजन मिडिया जस्तै यस्तै अर्गनाइजेसनहरूले चाहिँ केही एक्स्ट्रा पहल गऱ्यो भने उहाँहरूले केही गर्नुभयो भने चाहिँ यसलाई अझै हेल्प हुनसक्छ. र म पनि मिस्टर नेपालमा गइहालेँ भने मैले पनि अब केही एक्स्ट्रा त्यस्तो जुन काम त्यही मिस नेपालहरू जस्तै होइन कामहरू जसरी गरेर हुन्छ म पनि यसलाई आफ्नो अझै बढी यसलाई रिकग्निसन दिने दिलाउने काम चाहिँ गर्ने ट्राई चाहिँ गर्नेछु. हजुरले चाहिँ मिस्टर कलेज ह्यान्डसम नेपालमा फर्स्ट रनर अप हुनुभयो होइन, अब मिस्टर कलेज ह्यान्डसम नेपाल सिजन 2 त पक्कै पनि आउँला, यसलाई चाहिँ कसरी बुस्ट अप गर्न चाहनुहुन्छ हाम्रो मेल पार्टिसिपेन्ट्सहरूलाई? सिम्पली भन्नुपर्दा चाहिँ अब वी अल नो पार्टिसिपेसन इज ग्रेटर देन विनिङ होइन. एक्चुली पार्टिसिपेन्ट चाहिँ हुनुहोस्, एट द एन्ड अफ द डे यु विल सी द चेन्ज इन युर सेल्फ होइन, यु विल इम्प्रुभ. द मेन थिङ भनेको तपाईँको यु विल गेट युर पर्सनालिटी, पहिलाभन्दा तपाईँले अझै आफ्नो पर्सनालिटी बढी डेभलप भएको पाउनुहुन्छ, आफूले आफूले अझै बढी कन्फिडेन्ट पाउनुहुन्छ होइन. अब आइसकेपछि तपाईँ डन्ट टेक इट एज अ जोक, टेक इट सिरियसली होइन, राम्रोसँग मिहिनेत गर्नुहोस् अनि विनिङ मेन्टालिटीले ग्रुमिङ सेसनमा पार्ट लि ध्यान दिनुहोस् होइन. एन्ड एट द एन्ड अफ द डे यु विल बी बेनिफिसियल फ्रम दिस पेज, यति नै भन्न चाहन्छु. ओके सुदर्शनजी, हामी सोको अन्तिमतिर आइसकेका छौँ, लास्टमा सिजन मिडियालाई चाहिँ के भन्न चाहनुहुन्छ? फर्स्ट अफ अल थ्याङ्क यू सो मच भन्न चाहन्छु, थ्याङ्क यू सो मच सिजन मिडिया फर दिस वन्डरफुल एन्ड गोल्डन अपर्च्युनिटी फर प्रोभाइडिङ टु द यङ्स्टर लाइक अस. जहाँ नेपाल जस्तो देशमा जहाँ मेल ब्युटी पेजेन्ट चाहिँ अति नै कम छ होइन, जहाँ चाहिँ फिमेल ब्युटी पेजेन्टको अलि नै बढी डोमिनेसन छ, त्यहाँ चाहिँ तपाईँहरूले एउटा यस्तो ग्रेट इनिसिएसन गरिदिनु भयो, त्यसको लागि धेरै धेरै थ्याङ्क यू सो मच भन्न चाहन्छु. बट सिजन मिडियालाई यो पनि भन्न चाहन्छु कि यसलाई यतिमै सीमित नराख्नुहोस् होइन, भने यो ब्युटी पेजेन्ट र अन्य मेल ब्युटी पेजेन्टहरूमा कुनै पनि डिफ्रेन्स हुने छैन. हामीले आई डोन्ट थिङ्क आई एम गेटिङ इनफ अपर्च्युनिटी आफ्टर कलेज इन नेपाल. सो म चाहिँ के भन्न चाहन्छु भने हामीलाई अझै पनि बढी अपर्च्युनिटी, अझै पनि बढी नयाँ नयाँ इन्भाइरोमेन्ट, नयाँ अझै ठुलो बिग स्टेज प्लेटफर्म प्रोभाइड गरिदिनुहोस् कि हामी त्यसमा एक्सपोज हुन सकौँ र हामी अझै बेटर हुन जाउँ, म यही भन्न चाहन्छु. थ्याङ्क यू. उहाँ हुनुहुन्थ्यो मिस्टर सुदर्शन श्रेष्ठ, उहाँसँगको कुराकानी एकदमै रमाइलो भयो. आउने दिनमा पनि नयाँ नयाँ गेस्टका साथ उपस्थित हुने नै छौँ भन्दै म सबिता खड्गी हजुरहरूलाई बाचा राख्दै यहाँबाट बिदा हुन चाहन्छु. धन्यवाद.